हेलो नमस्ते साथीहरू स्वागत छ तपाईँलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा <खे> आजको भिडियोमा पार्ट थ्री लिएर उपस्थित भएको छु जुन कि लोकसेवा आयोग सिमिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहको चाहिँ दुई हजार सत्तर साल एघार महिना बाह्र गतेको जुन चाहिँ सेट रहेको छ पार्ट वान पार्ट टू टू चाहिँ भए छैन भने तपाईँहरू पार्ट वान पार्ट टू यसको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र यो लिङ्क माथिको लिङ्क छ त्यो पार्ट वानको लिङ्क हो आई बटनमा चाहिँ क्लिक गरेर तपाईँहरू पार्ट वान चाहिँ हेर्न सक्नुहुन्छ पहिला पार्ट वान र पार्ट टूको चाहिँ डिटेल एक्सप्लानेसन हेर्नुहोला त्यो चाहिँ सेभेन्टी नम्बरसम्म पार्ट वान पार्ट टुक गरेर थर्टी फाइभ थर्टी फाइभवटा आधा आधा घन्टाको भिडियो चाहिँ अपलोड भइसकेको छ यो पार्ट थ्रीमा चाहिँ फेरि आधी घ आधा घन्टाको चाहिँ भिडियो तपाईँहरूको सेभेन्टी वानदेखि लिएर रह, हन्ड्रेडसम्म रहनेछ तपाईँहरू भिडियो लास्टसम्म होला र कोही कोही यदि पेड कोर्स जोइन गर्न चाहनुहुन्छ भने हन, जस्ट हन्ड्रेड ई सेवा क्यासमा तपाईँहरूको लागि सबै पिडिएफ एभाइलेबल हुन्छ हाम्रो हाम्रो च्यानलमा तपाईँहरू फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूलाई यो म आफ्नो फेसबुक आइडीको लिङ्क र फेसबुक पेजको पनि लिङ्क हालिदिएको छु डिस्क्रिप्सन बक्स चेक गर्नुहोला हस्त साथीहरू जाउँ आजको भिडियो स्टार्ट गरौँ आजको विषयवस्तुमा से छ सेभेन्टी वानदेखि लिएर हन्ड्रेडसम्म सेभेन्टी वानमा के रहेको छ सेभेन्टी वानमा रहेको छ टी स्क्वायर इज युज एलोन टी स्क्वायर इज युज एलोन टु ड्र केक को लागि टी स्क्वायर युज गर्छौँ त ओरिजेन्टल लाइन ड्र गर्नको लागि युज गर्छौँ अब सेभेन्टी टूमा के रहेको छ सेभेन्टी टूमा रहेको छ हार्डनेस अफ पेन्सिल लिड इंक्रीज न्यूमेरिकल मतलब हार्डनेस जुन छ पेन्सिलको चाहिँ इंक्रीज इन्क्रिज हुन्छ कसरी त जब जुन एच जुन छ नि एचको चाहिँ इन्क्रिज हुँदै जान्छ इन्क्रिज द नम्बर अफ एच यानि कि एच टु एच थ्री एच यसरी इन्क्रिज हुँदै जाँदाखेरि यसको मतलब भयो कि हार्डनेस पनि तपाईँहरूको इन्क्रिज हुँदै गइरहेछ यसैले यसमा के हुन्छ त इन्क्रिज हुन्छ द हार्डनेस अफ पेन्सिल लिट इन्क्रिज एच न्युमेरिकल लेटर एच इन्क्रिज हुनु पर्यो हार्डनेस इन्क्रिज हुनको लागि अब क्वेसन नम्बर सेभेन्टी थ्रीमा के छ द इक्विपमेन्ट युज टु ड्रा ड्राफ्ट भर्टिकल एन्ड एङ्गुलर लाइन इज द द इक्विपमेन्ट युज टु ड्राफ्ट भर्टिकल एन्ड एङ्गुलर लाइन भर्टिकल एन्ड एङ्गुलर लाइनको लागि चाहिँ कुन इक्विपमेन्ट युज गर्छौँ त सेभेन्टी थ्रीको चाहिँ सही उत्तर हुन्छ तपाईँको सेभेन्टी थ्रीको सही उत्तर हुन्छ तपाईँको ए टी स्क्वायर एन्ड सेट स्क्वायर यसको चाहिँ सही उत्तर हुन्छ अब क्वेसन नम्बर सेभेन्टी फोरमा के छ सेभेन्टी फोरमा रहेको छ स्केल्स युज स्केल्स युजली युज इन सिभिल इन्जिनियरिङ आर स्केल चाहिँ हामीहरू कुन युज गर्छौँ जेनरली सिभिल इन्जिनियरले सबै स्केल युज गर्छ तर जुन ठुलो चाहिँ म्याप जुन चाहिँ ठुलो नक्साहरू हुन्छ होइन त्यसलाई चाहिँ रिड्युस गरेर एउटै पेजमा होइन कुनै पनि जमिन छ त्यसलाई चाहिँ ठुलो जमिनहरू कुनै पनि नक्साहरू जुन छ जुन साइटहरूको प्रोजेक्टहरू छ जो त्यो चाहिँ धेरै ठुलो चाहिँ हुन्छ त्यसको होइन त्यसलाई चाहिँ रिड्युस गरेर एउटै पेजमा मास्टर प्लान पनि बनाइन्छ त्यही भएर त्यस्तो नक्सा बनाउनको लागि हामी रिड्युस स्केल युज गर्छौँ त्यही भएर मेनली चाहिँ रिड्युस स्केल सिभिल इन्जिनियरले युज गर्छ अब क्वेसन नम्बर सेभेन्टी फाइभमा के छ भर्नियर स्केल आर युज टु रिड भर्नियर स्केल हाम स्केल हामी कति बेला युज गर्छौँ त सेभेन्टी फाइभको यसको चाहिँ सही उत्तर कुन हुन्छ सेभेन्टी फाइभमा भर्नियर स्केल सिङ्गल युनिट भेरी भेरी स्मल युनिटको लागि हामी भर्नियर स्केल युज गर्छौँ टु मेजर भेरी स्मल युनिट डी डिएसको चाहिँ सही उत्तर हो र डायग्नल स्केल सोद्धाखेरि थ्री थ्री युनिट मेजर गर्नको लागि डायग्नल स्केल र जुन प्लेन स्केल छ त्यो चाहिँ सिङ्गल युनिट मेजर गर्नको लागि प्लेन स्केल युज गर्छ र त्यस्तै क्रममा स्केल अफ चोट एट अफ चोट चाह यूज टू मेजर और सेट अफ एंगल को स्केल अफ चोड चाह यूज कर भर्नियर स्केल यूज टू मेजर भेरी स्मल यूनिट यो याद कर डाइग्नल स्किल धेरेपटक सोचे यूज टू मेजर थ्री डाइमेंसन याद कर अब क्वेश्चन नंबर सेवेन्टी सिक्स में के ड्रइंग इज द टू इज द सेवेंटी सिक्स कोई के लंग्वेज लंग्वेज अफ इंजीनियर हो ड्रइिंग इज द लौंग्वेज अफ इंजीनियर अब क्वेश्चन नंबर सेवेन्टी सेंवेन में के प्रोजेक्शन अफ एनी फिचर अन द होरिजेन्टल प्लेन इज कल प्रोजेक्शन अफ एनी फिचर अन द होरिजेन्टल प्लेन इज कल्ड इसको सेंवेन्टी को कोई सही उत्तर कुछ द प्रोजेक्शन अफ एनी फिचर अन ऑन और नियर द ओरिजेन्टल प्लेन इज कल प्लान हो ते भाई इसको सही उत्तर सी होता द प्रोजेक्शन अफ एनी फिचर अन द होरिजेन्टल प्लेन स्मलर दैन द प्लान इज कल मैप भाषा अब क्वेश्चन नंबर सेवेन्टी एट में के इन फर्स्ट एंगल मेथड अफ ऑर्थोग्राफिक प्रोजेक्शन फर्स्ट एंगल मेथड अफ ऑर्थोग्राफिक प्रोजेक्शन में के होता तो ऑब्जेक्ट लाई फर्स्ट क्वाडेन्ट में थर्ड एंगल होता खरी थर्ड क्वाडेन्ट में ऑब्जेक्ट इमेजिनाइज हो अर्क हेखे ऑब्जेक्ट जो लाइज करो बिट्विन ओब्जर्बर एंड प्लेन अफ प्रोजेक्शन फर्स्ट एंगल में होते थर्ड थर्ड एंगल में हे बिट्विन ऑब्जर्भर एंड ओब को बीच बीच में थर्ड एंगल प्रोजेक्शन में लाइज करब्जेक्ट जो द प्लेन अफ प्रोजेक्शन लाइज बिट्विन दबजर्भर एंड ऑब्जेक्ट थर्ड एंगल में तर फर्स्ट एंगल को हेद्दे ऑब्जर्बर एंड प्लेन अफ प्रोजेक्शन को बीच में ऑब्जेक्ट लाइज होती कुछ फर्स्ट र थर्ड एंगल को चाहिए, सोधने कुरा अब द प्लेन अफ प्रोजेक्शन इज ए जुमड टू बी नन ट्रांसपेरेंट हो तर थर्ड एंगल में ट्रांसपेरेंट हो तिनवटा पोइन्ट याद गर्नु फर्स्ट एङ्गल र थर्ड एङ्गलको चाहिँ जेनरली क्वेसन चाहिँ कुन क्वार्डेन्टमा हुन्छ कुन यो यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ ओब्जेक्ट कहाँ लाइज गर्छ त ओब्जर्भर एन्ड प्लेन अफ प्रोजेक्सनको बिचमा चाहिँ फर्स्ट एङ्गल प्रोजेक्सनमा चाहिँ लाइज गर्छ त यसमा कुनमा सही हुन्छ त सेभेन्टी एटको चाहिँ सही उत्तर हुन्छ तपाईँको यसमा बिट्विन ओब्जर्भर एन्ड प्लेन अफ प्रोजेक्शन जोन कि तभी एम क्योंकि एमा में द ऑब्जेक्ट कम्स बिट्विन ऑब्जर्वर एंड द प्लेन प्रोजेक्शन प्लेन अब क्वेश्चन नंबर सेवेन्टी नाइन में के विच अफ द फ्लोइंग रिगार्डिंग स्केल इज इज ड्रॉइंग नोट ट्रू तो सवेन्टी नाइन को सही उत्तर कौन होता तो डायग्नल स्केल इज एन इंजीनियरिंग मेजरिंग इंस्ट्रूमेंट विच इज कंपोज ऑफ अ सेट अफ स्टेट लाइन विच आर ओब्लिकली क्रॉस्ड बाय अनदर सेट ऑफ सेट ऑफ लाइन डाइगनल स्केल आर यूज टू मेजर द स्मॉल फ्रैक्शन अफ द यूनिट अफ मेजरमेंट ते भर इसको सही उत्तर कौन हो सेंवेन्टी नाइन को सही उत्तर बी हो डाइग्नल स्केल कंसिस्ट अफ अ प्राइमरी स्केल एंड भर्नि स्केल तो बी चाहे इसको सही उत्तर होता सेंवेन्टी नाइन में विच अफ द फ्लोइंग रिगार्डलेस इज इन ड्रइङ इज नोट ट्रु त्यो नोट ट्रुमा चाहिँ यो नै हुन्छ किनकि डायग्नल स्केलको मेन काम के हुन्छ त डायग्नल स्केलको अहिले नै तपाईँहरूलाई बुझाए डायग्नल स्केल आर युज टु मेजर स्मल फ्रेक्सन अफ द युनिट अफ मेजरमेन्ट यो चाहिँ डायग्नल स्केलको काम हो र डायग्नल स्केल इज इन्जिनियरिङ इन्स्ट्रुमेन्ट पनि हो यो पनि छ र विच इज कम्पोज अफ सेट अफ प्यार स्टेट लाइन अनि विच आर ओब्लिकली क्रस्ड बाई एनदर सेट अफ स्टेट लाइन तर यसमध्ये यसमा भने एसकेल के भनेको छ त डायग्नल स्केल कन्सिस्ट प्राइमरी एन्ड भर्नियर यो चाहिँ गलत रहेको छ त्यही भएर गलत नै सोधेको थियो कुन चाहिँ गलत छ अब क्वेसन नम्बर एट्टीमा के छ द राइज एन्ड फल मेथड फर अपटेनिङ द रिड्युस लेभल अफ पोइन्ट प्रोभाइड अ चेक अन राइज एन्ड राइज एन्ड फल मेथड जुन छ कहाँ कहाँ चेक प्रोभाइड गर्छ त त जुन राइज एन्ड राइज एन्ड फल मेथड छ एचआई मेथड त तपाईँको फोर साइड एन्ड ब्याक साइडमा चेक प्रोभाइड गर्छ तर राइज एंड फॉल मेथड जो चाहें इंटरमीडिएट साइड फोर साइड बैक साइड सब में चेक प्रोभाइड कर राइज एंड फॉल मेथड ओप्टेनिंग द रिड्यूस लेवल अफ पॉइंट प्रोवाइड अ चेक अन अल में हो डी इसको सही उत्तर हो एटी को एटी वन में के कर्वेचर अफ द अर्थ इज टेकन इंटू कंसिड्रेसन इफ द लिमिट अफ सर्वे इज कति बेला चाहिँ कर्भेचर अफ अर्थ जुन छ टेकन इन्टु एकाउन्ट हुन्छ त एट्टी वानको चाहिँ सही उत्तर हुन्छ कर्भेचर अफ द अर्थ इज नोट टेकन इन एकाउन्ट जुन प्लेन सर्भेङमा हुन्छ तर कर्भेचर अफ द अर्थ टेकन इन्टु एकाउन्ट यो चाहिँ जियोडेटिक सर्भेमा हुन्छ यो पनि याद राख्नु होला र द सर्भे इज डन अन लार्ज एरिया ग्रेटर देन टु फिफ्टी स्क्वायर छ भने त्यो चाहिँ हो दर्भेचर अफ द अर्थ इज टेकन इंटू कंसिड्रेसन द सर्वे इज डन अन ए स्मल एरिया लेस दैन टू फिफ्टी प्लेन स्क्र में अं ग्रेटर दैन टू फिफ्टी तो जियोटेटिक आई हो तब को सही उत्तर एटी वन कोई सही उत्तर होता तब डी मोर दैन यदि टू फिफ्टी किमीटर स्क्वायर छो चाह एंट में कंसिड्रेस कर टेकन इन्टु कन्सिडरेसन अब एट्टी टूमा के रहेको छ एट्टी टूमा रहेको छ पोजिसन अफ पोइन्ट क्यान बी फिक्स्ड मोर एकुरेटली बाई पोजिसन अफ पोइन्ट क्यान बी फिक्स्ड मोर एकुरेटली बाई एट्टी टूको चाहिँ सही उत्तर कुन हुन्छ तो ऑप्टिकल स्क्वायर जुन छ अप्टिकल स्क्वायर हामी यु युज कहाँ गर्छौँ त आर सिम्प आर सिम्पल साइटिंग इन्स्ट्रुमेन्ट युज टू सेट आउट राइट एंगल र परपेंडिकुलर अफसेट जुन छ यसको काम के हो त युज टू फिक्स द पॉइंट मोर एकुरेटली र ओब्लिक स्ट ओब्लिक अफसेट जुन छ यसको मेन काम के हो त इज এন এংগল মেড বাই অপচেট টু চৰ্ভে লাইন অদৰ দেন নাইন হণ্ড্ৰেড ইট ইজ অদৰ দেন নাইটি ডিগ্ৰী ইট ইজ লেছ একুৰেট দেন পৰপেণ্ডিকুলাৰ পৰপেণ্ডিকুলাৰ অফচেট তেনেকৈ কেনেক অফ पोजिसन अफ पोइन्ट क्यान बी फिक्स्ड मोर एकुरेटली कुनबाट चाहिँ मोर एकेटली हुन्छ त ओब्लिक स्ट ओब्लिकबाट त हुँदैन त्यही भएर पर्पेन्डिकुलर सबभन्दा एकुरेट फिक्स गर्छ र अप्टिकल स्क्वायरको त काम थाहा नै भइसक्यो राइट एङ्गल चाहिँ फिक्स गर्नको लागि टु सेट आउट द राइट एङ्गल त्यही भएर यसको सही उत्तर चाहिँ सी हुन्छ अब क्वेसन नम्बर एटी थ्रीमा के छ इन एनी क्लोज ट्राभर्स इन एनी क्लोज ट्राभर्स इफ द सर्भे वर्क इज करेक्ट इफ द सर्वे वर्क इज करेक्ट दैन एटी थ्री को चाहिए सही उत्तर कौन हो इन एनी क्लोज ट्रैवर्स इफ देर इज नो इन इफ देयर इज नो इरर दैन इसको चाहिए सही उत्तर कौन जो क्लोज क्लोज इफ एनी क्लोज ट्रैवर्स इफ दर इज नो इरर यदि इफ देर इज नो इरर छ इफ देयर इज नो इरर देन अल्जेब्रिक सम अफ नोर्दिङ इज इक्वल टु सम अफ साउदिङ हुन्छ र अल्जेब्रिक सम अफ ल्याटिट्युड सुड बी इक्वल टु जिरो हुन्छ र अल्जेब्रिक सम अफ डिपार्चर पनि जिरो हुन्छ इफ देयर इज नो इरर इन एनी क्लोज ट्राभर्स छ भने त्यही भएर एट्टी थ्रीको चाहिँ सही उत्तर कुन हुन्छ त एट्टी थ्रीको सही उत्तर डी हुन्छ यो तिनवटै कन्डिसन क्लोज टाइभर्सकै कन्डिसन हो इफ सर्भे वर्क इज करेक्ट देन यानि कि नो इयर छ भने अब क्वेसन नम्बर एट्टी फोरमा के छ एट्टी फोरमा रहेको छ क्लोज कन्ट्रोल अफ डिक्रिजिङ भ्यालु टुवार्ड्स देयर सेन्टर रिप्रेजेन्ट क्लोज कन्ट्रोल यो कन्ट्रोलबाट धेरै इम्पोर्टेन्ट क्वेसन हो क्लोज कन्ट्रोड अफ डिक्रिजिङ भेल्यु टुवार्ड्स देयर सेन्टर डिक्रिजिङ भ्यालु टुवार्ड्स देयर सेन्टर भनेको छ योजना यो जस्तो कि आउटर छ भने यस्तो सेन्टर सेन्टरतिर ज्यादा जाँदै यसको चाहिँ डिक्रिजिङ भ्यालु छ भने कन्ट्रोडको त्यस्तो कन्डिसनलाई के भन्छ त क्लोज कन्ट्रोड अफ इन्क्रिजिङ भ्यालु टुवार्ड्स द सेन्टर छ भने हिल तर क्लोज कन्ट्रोड डिक्रिजिङ टुवार्ड्स द भ्यालु छ भने यदि इन्क्रिजिङ टुवार्ड्स छ भने त्यसलाई चाहिँ इन्क्रिजिङ छ भने हिल र डिक्रिजिङ छ भने ड्रिजिङ छ भने डिप्रेसन यसको चाहिँ डिप्रेसन हुन्छ र यो लेकको इक्जाम्पल हो पोइन्टको इक्जाम्पल हो तर हिलको इक्जाम्पलमा यस्तो हुन्छ यस्तो तपाईँहरूको यो चाहिँ डिक्री इन्क्रिज हुँदै यो चाहिँ इन्क्रिज हुँदै गयो भने क्लोज कन्ट्रु टुवार्ड्स द सेन्टर इन्क्रिज हुँदै भयो भने यो चाहिँ हिलको इक्जाम्पल हो तर पोइन्टको इक्जाम्पलमा डिक्रिजिङ द भ्यालु टुवार्ड्स द सेन्टर हुन्छ त्यही भएर यसको चाहिँ सही उत्तर कुन हुन्छ त डिप्रेसन डिप्रेसन यसको चाहिँ सही उत्तर हुन्छ एट्टी फोरको एट्टी को कुन एन्सर हुने भयो त बी अब क्वेसन नम्बर एट्टी फाइभमा के रहेको छ एट्टी फाइभमा रहेको छ डिटरमाइनिङ द डिटरमाइनिङ द डिफरेंस इन इलिभेसन बिट्विन टु पॉइंट अन द सर्फेस अफ अर्थ इज नोन एज दुईवटा पोइन्टको डिफरेंस इन इलिभेसन छ भने त लेभलिङ सबभन्दा पहिला कसलाई भन्छ त इट इज द प्रोसेस अफ डिटरमाइनिङ द रिलेटिभ पोजिसन अफ पोइन्ट अन द सर्फेस तर डिफरेंशियल लेवलिंग जो चाहें डिटरमाइनिंग द डिफरेंस इन एलिवेशन बिट्वीन द टू पॉइंट अन द सर्फेस अफ अर्थ होता है जस्त लेवलिंग को प्रोसेस अफ डिटरमाइनिंग द एलिवेशन अफ पॉइंट लाइज इन लंग्गिच्यूडनल लाइन इसको सही उत्तर हो डिफरेंशियल लेवलिंग सी चाह सही उत्तर हो अब क्वेश्चन नंबर एटी सिक्स में के लाइन नॉर्मल टू द प्लम्ब लाइन इज नोन एज द लाइन नॉर्मल टू द प्लम लाइन तस्त लाइन लाइ द होरिजेन्टल लाइन जो चाहे लाइन लेइंग इन द होरिजेन्टल सर्फेस इज नोन एज होरिजेन्टल लाइन तर लेवल लाइन के कसला अ सर्फेस प्यारेल टू द मीन एक्सपेरिड अफ द अर्थ इज कल्ड सर्फे लेभल सर्फेस एन्ड द लाइन ड्रन अन द लेभल सर्फेस इज नो नाइज लेभल लाइन तर प्लम्ब लाइन जुन छ त्यो परपेन्डिकुलर टु द लेभल लाइन इज कल्ड प्लम्ब लाइन हो र भर्टिकल लाइन भनेको त परपेन्डिकुलर टु द लेभल लाइन इज कल्ड भर्टिकल लाइन हो र द प्लम्ब लाइन एट एनी प्लेस इज कल्ड द भर्टिकल लाइन त्यही भएर यसको चाहिँ सही उत्तर कुन हुन्छ एट्टी सिक्सको सही उत्तर हुन्छ तपाईँको बी सबभन्दा करेक्ट एन्सर चाहिँ बी हो लेभल लाइन द लाइन लाइन नर्मल टु द प्लम्ब लाइन इज कल्ड लेभल लाइन हुन्छ जुन भर्टिकल भर्टिकल लाइन छ द प्लम्ब लाइन एट एनी प्लेस इज कल्ड भर्टिकल लाइन नै हो तर यो चाहिँ प्लम्ब लाइन जुन छ लेभल लाइनसँग परपेन्डिकुलर हुन्छ यो याद राख्नु होला अब क्वेसन नम्बर एटी सेभेनमा के छ द भेरी फर्स्ट रिडिङ टेकन इज कल्ड भेरी फर्स्ट रिडिङ भनेको के हो त सबभन्दा पहिला हामी कुन रिडिङ लिन्छौँ त साइड लिन्छौँ त्यही भएर यसको चाहिँ फेरि फर्स्ट रिडिङ भनेको डी चाहिँ सही उत्तर हो द फर्स्ट साइट अफ रिडिङ टेकन इज कल्ड साइड द लास्ट द लास्ट साइट अफ द रिडिङ टेकन एज फोर साइट सबभन्दा लास्टमा चाहिँ हामी फोर साइट लिन्छौँ यो पनि याद राख्नु होला यो लेभलिङ यदि ओटो लेभल चलाउनु भएछ भने यो थाहा होला द साइट टेकन बिट्विन फर्स्ट एन्ड लास्ट रिडिङ यो यसको बिचमा जुन छ त्यो चाहिँ इन्टरमिडिएट रिडिङहरू हुन्छ र ब्याक साइड जुन छ ब्याक साइड लिएर हामी आर्यलसँग एड गरेर एचआई निकाल्छौँ अब क्वेसन नम्बर एट्टी एटमा के रहेको छ टाइम भ्यालु अफ आर्यस टाइम भ्यालु अफ आरएस हन्ड्रेड इन्भेस्टेड फर वान इयर एट फाइभ पर्सेन्ट इन्ट इन्ट्रेस्ट छ भने यसको चाहिँ कति रुपियाँ हुन्छ त पाँच वर्षपछि त पी रहेको छ तपाईँको हन्ड्रेड रुपियाँ अनि आई इन्ट्रेस्ट रहेको छ तपाईँको फाइभ पर्सेन्ट र एन इज इक्वल टु वान इयरको ड्युरेसन रहेको छ भने फ्युचर एमाउन्ट यसको कति हुन्छ त फ्युचर एमाउन्ट चाहिँ क्यालकुलेट गर्नको लागि पी इन्टु वान प्लस आई टू दि पावर यन चाहिँ गर्नुहोला यसको निस्किन्छ हन्ड्रेड इन्टु वान प्लस जिरो पोइन्ट जिरो फाइभ फाइभ पर्सेन्टले छ भने अब टु दि पावर वान त वान प्लस जिरो फाइभ भनेको वान पोइन्ट जिरो फाइभ भयो अनि वान पोइन्ट जिरो फाइभ इन्टु हन्ड्रेड गर्दाखेरि एक सौ पाँच आउँछ त्यही भएर यसको चाहिँ एक वर्षपछि एक सौ पाँच रुपियाँ हुन्छ एक रुपियाँको अब क्वेसन नम्बर एट्टी नाइनमा के छ इफ इन्ट्रेस्ट इज पेड मोर देन वान इयर इन वन्स इफ द इन्ट्रेस्ट इज पेड मोर देन वन्स इन अ इयर एकभन्दा बढीचोटि चाहिँ इन्ट्रेस्ट यदि पे गर्छ एक वर्षमा भने I is the rate of interest per year, N is the number of period in year, and M is the number of period per year. एन कम्पाउन्ड इम् इन्ट्रेस्टको फर्मुला चाहिँ कुन हुन्छ त एट्टी नाइनको चाहिँ सही उत्तर हुन्छ तपाईँको वान प्लस आई बाई एम टु दि पावर एनएसको चाहिँ सही उत्तर हुन्छ त्यही भएर यो चाहिँ एन्सर एमा सही उत्तर रहेको छ अब क्वेसन नम्बर नाइन्टीमा के रहेको छ नाइन्टीमा रहेको छ द रेसियो अबटेन्ड बाई डिभाइडिङ क्विक एसेट बाई करेन्ट ल्याबिलिटिज क्विक एसेट बाई करेन्ट ल्याबिलिटिज चाहे डिभाइडेड बाई जस्तों कि रेसिओ जो क्यूके सेट बाय करेंट लाइबिलिटी कस को फर्मुला हो तो सबभन्दा पहिला जुन करेन्ट रेसियो छ करेन्ट रेसियो कसलाई भन्छ त्यो बुझौँ द रेसियो अफ करेन्ट एसेट बाई करेन्ट लाइबलिटिज हुन्छ भने करेन्ट करेन्ट छ भने करेन्ट रेसियो हुन्छ करेन्ट एसेट बाई करेन्ट लाइबिलिटिज छ भने करेन्ट रेसियो हुन्छ त्यस्तै एसिड टेस्ट रेसियो जुन छ एसिड टेस्ट रेसियोमा के भन्छ त रेसियो अफ क्विक एसेट लेस इन्भेस्टिज अनि टु द करेन्ट ल्याबिलिटिज भनेको क्विक एसेट बाई करेन्ट ल्याबिलिटिज छ भने एसिड टेस्ट रेसियो त्यसलाई भन्छ त्यही भएर यसको चाहिँ सही उत्तर कुन हुन्छ त एसिड टेस्ट रेसियो बीमा छ नाइन्टीको सही उत्तर हुन्छ बी अब क्वेसन नम्बर नाइन्टी वानमा के छ त मस्ट मस्टली युजड रिक्स एनालाइसिस टेक्निक इन इन्जिनियरिङ इकोनोमिक इज मस्टली युज रिक्स एनालाइसिस टेक्निक इज इन इन्जिनियरिङ इकोनोमिक इज कुन चाहिँ युज गर्छौँ जुन रिक्स एनालाइसिसको चाहिँ ब्रेकडाउन गर्नको लागि त जुन सबभन्दा पहिला एउटा सेन्सिटिभिटी एनालाइसिस बुझ्नु सेन्सिटिभिटी एनालाइसिस भनेको इट इज द सिम्पली इट इज सिम्पली द मेथड अफ डिटर्मिनिङ हाउ आवर एनपिभी एनालाइसिस इज टु चेन्ज इन आवर भेरिएबल एजुम्सन यो सेन्सिटिभिटी एनालाइसिस रिस्कको लागि खासमा हुँदैन र ब्रेकडाउन एनालाइसिस भनेको द पोइन्ट एट विच आउटपुट और स्केल इज इक्वल टु इनपुट ओर प्रोडक्सन त्यो चाहिँ ब्रेकडाउन एनालाइसिसको लागि भयो यो पनि भएन र अर्को सेनाडियो एनालाइसिस भनेको इट इज जेनरल बेस्ट केस सेनाडियो एन्ड वर्थ केस सेनाडियो यो पनि भएन र एउटा मन्ट कार्लो से सेमुलेसन जुन छ त्यो चाहिँ इट इज द बेस्ट मेथड अफ सेन्सिटिभिटी एनालाइसिस एन्ड मोस्टली युज मेथड अफ रिस्क एनालाइसिस त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ यो चाहिँ बेस्ट मेथड अफ सेन्सिटिभिटी एनालाइसिस हो र मोस्टली युज फर रिस्क एनालाइसिसको लागि हामी मोन्ट कार्लो साइम साइमलसन स्यामुलेसन यो चाहिँ डी चाहिँ सही उत्तर हो मस्ट युजली रिस्क एनालाइसिस टेक्निकको लागि इन इन्जिनियरिङ इकोनोमिक्समा अब नाइन्टी टूमा के छ इन इकोनोमिक्स इन इकोनोमिक एनालाइसिस अ सिफ्ट इज इन द सप्लाई कर्भ इज सेड टु टेक प्लेस ड्यू टु इन इकोनोमिक एनालाइसिस अ सिफ्ट इन द सप्लाई कर्भ इज सेड टु टेक प्लेस ड्यू टु के को कारणले हुन्छ त सिफ्ट इन द सप्लाई कर्भ त नाइन्टी टूको चाहिँ सही उत्तर हुन्छ अ सिफ्ट इन द सप्लाई कर्भ रिफर टु अ चेन्ज इन सप्लाई औकर ओन्ली इन अ नन प्राइस डिटर्मिनेन्ट अफ सप्लाई चार्जेस चेन्जेस फलोइङ आर द फ्याक्टर द्याट सिफ्ट द सप्लाई कर्भ एउटा हुन्छ इनपुट प्राइस अर्को हुन्छ इम्प्रुभमेन्ट इन टेक्नोलोजी अनि अर्को हुन्छ लेभल अफ कम् कम्प कम्पेन्सेसन र अर्को हुन्छ गभर्मेन्ट पोलिसी र अर्को हुन्छ साइज अफ द मार्केट अर्को हुन्छ टाइम अर्को हुन्छ इक्स एक्सपेक्टेसन यसको चाहिँ सही उत्तर कुन हुन्छ त 92 को सही उत्तर सबै हुन्छ 92 को सही उत्तर डी हुन्छ यसमा दिएको छ चेन्ज इन इनपुट प्राइस टेक्नोलोजी प्रोग्रेस र अर्को छ लेभल अफ कम्पनसेसन इन प्रोडक्सन त्यसको चाहिँ डी चाहिँ सही उत्तर हुने भयो क्वेसन नम्बर नाइन्टी थ्रीमा के रहेको छ द बेनिफिट दैट इज फोरगोन बाय इन्गेजिङ रिसोर्स इन अ चुजेन एक्टिविटी इन स्टिड अफ इन्गेजिङ द सेम रिसोर्स इन द फोरगोन एक्टिविटी इज नोन एज त्यसको चाहिँ सही उत्तर हुन्छ नाइन्टी को नाइन्टी को सही उत्तर हुन्छ तपाईँको बी नाइन्टी थ्रीको अपर्च्युनिटी कोस्ट हुन्छ र अपर्चुनिटी कोस्ट भन्नाले इट इज इन्करेड बिकज अफ युज अफ लिमिटेड रिसोर्स सच द्याट द अपर्चुनिटी टु युज दोज रिसोर्स टु मोनिट्री एडभान्टेज इन एन्ड अल्टरनेटिभ युज इन फोरी यसको चाहिँ सही उत्तर हो त्यही भएर बी अपर्चुनिटी कोस्ट यसको चाहिँ सही उत्तर हुन्छ अब क्वेसन नम्बर नाइन्टी फोरमा के छ द सङ्ख कोस्ट इन्क्लुड सङ्ख कोस्ट कसलाई भन्छ त सङ्ख कोस्ट इज इन एनी सिचुएसन द्याट इन्भल्भ अफ पास्ट एक्सपेंडिचर दैट कैन बी रिकवर्ड और कैपिटल दैट हैज ऑलरेडी बीन इन्वेस्टेड एंड कैन नॉट बी रिट्राइव्ड तो नाइन्टी फोर को सही उत्तर हो कोस्ट इंक्लूड कोस्ट इंक्लूड एट एनी सीचुएसन दैट अ पास्ट एक्सपेंडिचर दैट कैन नॉट बी रिकवर्ड और कैपिटल दैट हैज अलरेडी बीन इन्वेस्टेड एंड कैन नोट बी रिट्राइव्ड नाइन्टी फोर को सही उत्तर हो ए नै हुन्छ नाइन्टी फोरको सही उत्तर तर यसमा चाहिँ एन अन रिकभर्ड ब्यालेन्स पनि बिमा रहेको छ र सीमा एन इन्भेस्टेड क्यापिटल द्याट क्यान नट बी रिट्राइभ यो पनि छ डिफिनेसनकै सबै अप्सनहरू त्यही भएर यसको डी हुन्छ अब क्वेसन नम्बर नाइन्टी फाइभमा के छ फर द सेलेक्सन अफ एनी प्रोजेक्ट विच क्राइटेरिया इज फलोड त नाइन्टी फाइभको चाहिँ सही उत्तर हुन्छ एउटा एनपिभी हुन्छ एउटा चाहिँ बी सी रेसियो यानि कि बेनिफिट कोस्ट रेसियो र अर्को चाहिँ आइआरआर जुन छ इन्टर्नल रेट अफ रिटर्न यो पनि हुन्छ र अर्को पेब्याक पिरियड मेथड पनि हुन्छ यो चाहिँ तपाईँहरूको सेलेक्सन क्राइटेरिया हो र यसमा चाहिँ सबै रहेको छ नेट प्रेजेन्ट भ्यालु बेनिफिट कोस्ट रेसियो इन्टरनल रेट अफ रिटर्न र डी चाहिँ अल अफ द एभाव त्यही भएर अल अफ द एभाव यसको चाहिँ सही उत्तर हो अब क्वेसन नम्बर नाइन्टी सिक्समा के छ द पब्लिक प्रक्युरमेन्ट एक्ट वाज इस्टाब्लिस्ड इन पब्लिक प्रक्युरमेन्ट एक्ट कुन चाहिँ सालमा इस्टाब्लिस भएको थियो त पब्लिक पर्कुरमेन्ट एक्ट चाहिँ दुई हजार त्रिसठी बिएसमा चाहिँ भएको थियो र पब्लिक प पर्क्युरमेन्ट रेगुलेसन जुन छ त्यो चाहिँ दुई हजार चौसठीमा भएको थियो त्यसको सही उत्तर हुन्छ टु सिक्स दुई दुई हजार त्रिसठी होइन र यस्तै क्रममा यदि पब्लिक प्रक्रुरमेन्ट रेगुलेसन सोद्धाखेरि दुई हजार चौसठी साल हुन्छ त्यसको अब नाइन्टी सेभेनमा के छ नेपाल इन्जिनियरिङ काउन्सिल वाज फोर्म्ड इन नेपाल इन्जिनियरिङ काउन्सिल दुई सालमा फर्म्ड भएको थियो त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ अब क्वेसन नम्बर नाइन्टी एटमा के छ वर्कर्स आर नोट एलाउड टु वर्क कन्टिन्युस मोर देन कति भन्दा बड़ी चाहिँ काम गर्नु हुँदैन वर्कर्सलाई एलाउ गरेको छैन त यो म्याक्सिमम् वर्किंग पर डे चाहिँ एट आवर हुन्छ तर म्याक्सिमम् कन्टिन्युस वर्क जुन छ त्यो चाहिँ हुन्छ त्यसको चाहिँ सही उत्तर हुन्छ पाँच घन्टा र म्याक्सिमम् वर्किंग आवर पर विक जुन छ त्यो चाहिँ अडतालिस छ त्यो पनि याद राख्नुहोला यो वर्कर्स रेगुलेसन जुन लेबर एक्ट छ सा, दुई सालको यसमा लेखेको छ पर डेको चाहिँ आठ आठ घन्टा र कन्टिन्युस वर्क पर डेको चाहिँ पाँच घन्टा र अर्को चाहिँ म्याक्सिमम वर्किङ आवर पर विकको चाहिँ फोर्टी एट आवर हुन्छ अब क्वेसन नम्बर नाइन्टी नाइनमा के छ नाइन्टी नाइनमा रहेको छ तपाईँको नाइन्टी नाइनमा रहेको छ वर्कर्स आर नाइन्टी नाइनमा द सिक्वेन्स अफ प्रायोरिटी इन मेकिङ इथिकल डिसिजन इज from top to bottom so, the the sequence of प्रायोरिटी इन मेकिङ इथिकल डिसिजन इज नाइन्टी नाइनको चाहिँ सही उत्तर कुन हुन्छ त सिक्वेन्स अफ प्रायोरिटी अफ इथिकल डिसिजनमा सबभन्दा पहिला सोसाइटी आउँछ त्यसपछि प्रोफेसन आउँछ त्यसपछि अर्गनाइजेसन र त्यसपछि इन्डिभिजुअल आउँछ यो चाहिँ कुनमा छ त ए अप्सनमा छ सोसाइटी त्यसपछि प्रोफेसनल त्यसपछि अर्गनाइ अर्गनाइजेसन त्यसपछि इन्डिभिजुअल यो चाहिँ सिक्वेन्स अफ प्रायोरिटी इन मेकिङ इथिकल डिसिजनमा चाहिँ सबभन्दा पहिला सोसाइटी त्यसपछि यहाँनिर टप टु बटम हुन्छ सिलेक्ट द इनकरेक्ट स्टेटमेन्ट रिगार्डिङ द प्रजेन्ट वर्थ और एनपिभी मेथड अफ प्रोजेक्ट इभ्यालुएसन कुन चाहिँ इनकरेक्ट स्टेटमेन्ट यसमा दिएको छ एमा छ अल क्यास इन फ्लो एन्ड फ्लो आर डिस्काउन्टेड टु द प्रजेन्ट टाइम अनि बीमा रहेको छ इट इज एज्युम्ड द्याट विन बोरो एन्ड ल्यान्ड मनी एट द सेम इन्टरेस्ट रेट अनि सीमा छ इट इज सिम्पलर देन अदर मेथड अनि डीमा छ द इन्ट्रेस्ट रेट मस्ट बी सेम थ्रु आउट द लाइफ अफ द प्रोजेक्ट द हन्ड्रेडको चाहिँ सही उत्तर हुन्छ एनपिभी जुन छ यो सब यसबाट चाहिँ कुन चाहिँ गलत गलत चाहिँ सेन्टेन्स छ भनेर सोधेको छ इट एज्युम्ड द्याट विन बोरो एन्ड ल्यान्ड मनी एट सेम इन्ट्रेस्ट रेट यो चाहिँ गलत एन्सर रहेको छ यो हुँदैन अर्को चाहिँ अर्को इन्ट्रेस्ट रेट इज सेम थ्रु आउट द इयर यो बरु हुन्छ इट इज सिम्पलर देन अदर मेथड यो पनि हुन्छ इट डजन्ट एज्युम द्याट विन बोरो एन्ड ल्यान्ड एट द सेम इन्ट्रेस्ट रेट यो चाहिँ गलत एन्सर यसमा बीको चाहिँ रहेको छ चा, हस्त साथीहरू आजको भिडियोमा हामीहरू एक सयवटा इम्पोर्टेन्ट क्वेसन सक्यो एउटा इयरको यस्तै यदि डिटेल एक्सप्लेनेसन भिडियो वाला हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम यो भिडियोलाई लाइक गरेर आफ्नो चाहिँ कमेन्ट पनि राख्न सक्नुहुन्छ हस्त साथीहरू यति भन्दै अब नेक्स्ट पार्ट चाहिँ नेक्स्ट एउटा वान इयरको चाहिँ कम्प्लिटली आउँछ त्यसको पनि डिटेल एक्सप्लेनेसन त्यसको लागि वेट गर्नुहोला हस्त साथीहरू यति भन्दै आजको भिडियो बाट बिदा माग्न चाहन्छु धन्यवाद